सुरुमा यी दुई तस्बिर राम्रोसँग निहाल्नुहोस् त, के देख्नुभयो? यो तस्बिरमा देखाइएको ब्यानर कुनै दुई स्थानको होइन र तपाईँलाई ह्रस्व दीर्घ पनि निहाल्न भनिएको होइन। यो मञ्चमा कुनै सानोतिनो कार्यक्रम पनि भएको होइन। यो कार्यक्रम त पूर्व प्रधानमन्त्री एवं देशकै सबैभन्दा ठुलो र आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने बिपी विचारबाट अघि बढेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रमुख अतिथि भएको मञ्चको हो। अर्कोतर्फ यो काङ्ग्रेसको गण्डकी प्रदेशको पहिलो सम्मेलन पनि हो, जहाँ सुरुमा राखिएको ब्यानरमा लेखिएको शब्दलाई टपक्कै टेपले छोपेर राखिएको छ। अब जिज्ञासा लाग्न सक्ला, किन छोपिएको हो? केही शुद्धा शुद्धिमा पो गल्ती भयो कि, वा नीति परिवर्तन भएकै कारण छोपियो कि भन्ने? तर त्यो पटक्कै होइन, यो त काङ्ग्रेसको लाज छोप्नलाई लुकाइएको हो। फेरि एकपटक हेर्नुहोस्, सुरुमा राखिएको ब्यानर र त्यसपछि टेप लगाइसकिएपछिको कार्यक्रमको ब्यानर, अब त सजिलै बुझ्नुभयो होला नि, होइन र? सुरुको ब्यानरमा देखिएको शब्द थियो इमान भएकाहरूलाई जिम्मेवारीमा राखौँ, भ्रष्टाचारबाट पार्टीलाई जोगाऊ, काङ्ग्रेसी चरित्र पुनः स्थापित गरौँ। तर ब्यानर त चेन्ज गरिएन, तर बिचको शब्द भ्रष्टाचारबाट पार्टीलाई बचाउलाई टेप लगाएर लुकाइयो, यानि कि काङ्ग्रेसको लाज छोपियो र कार्यक्रम सुरु भयो, जहाँ प्रमुख अतिथि देउबा, विशेष अतिथिमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू, केन्द्रीय तहका नेता, प्रदेश स्तरीय नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति देखिन्थ्यो। भ्रष्टाचार मुक्त सुशासन पार्टी र देश बनाउने भन्दै हिँडेका यी नेता यही शब्दबाट किन डराए? प्रश्न यहाँनिर हो। भ्रष्टाचारबाट पार्टीलाई बचाउँ, यो शब्दले आतिनुको कारण के? काङ्ग्रेसभित्र भ्रष्टहरू धेरै छन्, त्यो सबैले बुझेको कुरा हो। भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्दै गर्दा यो शब्द किन लुकाइयो, कसका लागि लुकाइयो? अझै रोचक कुरा त यहाँनिर छ, यो शब्दले सभापति देउबा नै तर्सिएका छन्। सभापति देउबा र प्रदेश सभापति शुक्रराज शर्मा बीच भनाभन समेत भएको बताइन्छ। यो वाक्यलाई लिएर दुई नेताबीच भनाभन भएको र पछि छोपेर कार्यक्रम सुरु गर्ने सहमतिपछि मात्रै देउबा मञ्चमा उक्लिएका थिए। तर यो कुरा क्यामेराले कैद मात्रै गरेन, महामन्त्री विश्वप्रकाश शर्माले सम्बोधनका क्रममै खोले र भने भ्रष्टाचारीलाई हटाउँछु भनेर ब्यानर लेखे पनि छोपे पनि व्यवहारमा भयो भने भयो, व्यवहारमा भएन भने भएन। भर्खरै काङ्ग्रेस नेता बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा धरोटीमा छुटेका बेला यो वाक्यले पार्टीभित्र प्रश्न उठ्ने भन्दै देउबाले हटाउन निर्देशन दिएको हुन सक्ने आशंका छ। अर्कोतर्फ विभिन्न काण्डमा स्वयं देउबा पत्नी र काङ्ग्रेसकै नेताहरूमाथि आशंकाले घेरेको हुँदा पनि यो शब्दबाट तर्सिएको अनुमान लगाउन सकिन्छ। यद्यपि यता काङ्ग्रेस गण्डकीले भने वाक्यमा अशुद्ध भएकाले मेटिएको भन्दै बचाउ गरेको छ, तर ब्यानर हेर्दा कुनै शब्द गलत लेखिएको छैन र अनर्थ पनि देखिँदैन। प्रदेश सभापति शुक्रराज शर्माले निरन्तर पार्टीको केन्द्रीय समिति विरुद्ध प्रहार गर्दै आएका छन्। उनले विगतमा प्रदेश सभापतिहरूलाई केन्द्रीय सदस्यको हैसियत दिनुपर्ने माग गरेका थिए, अहिले प्रदेश सभापतिहरूलाई पनि आमन्त्रित सदस्य बनाइएको छ। नेतृत्वको आलोचना गर्दै आएका उनले व्यङ्ग्यस्वरूप नारा बनाएको बताइन्छ। हुन त यसअघि 2078 मक्सिरमा भएको काङ्ग्रेसकै गण्डकी प्रदेश अधिवेशनको उद्घाटन सत्रमा सभापति शेरबहादुर देउबा पक्षका सभापति उम्मेद्वारलाई मात्र बोल्न दिएर पक्षपात गरिएको भन्दै पौडेल पक्ष कार्यकर्ताले नाराबाजी नै गरेका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।